केरा बोकेर नि भाइरल भयो हेर्नुहोस्। अनि त्यसपछि गएर 62% फेरि अब अर्को एउटा फेरि उन्नु हामी कोही पनि सांसदज्यूहरू चाहिँ चप्पल पड्काएर सिंहदरबार छिरेको होइन के, हामी आफ्नो आफ्नो हैसियतले छिरेर आएको हौँ। 36 करोड हो कि कतिको त गुन्द्रुकै चाहिँ बाहिरबाट चाहिँ इम्पोर्ट गरेर चाइनाबाट इम्पोर्ट गरेर खानु परिरहेको छ। बिचौलियाको एकदमै अन्त्य होइन, न्यून 0% के शून्य हाम्रो उ छ नि, शून्य सरै नसक्ने त्यो हो, त्यसमा पुग्नु पर्यो हाम्रो चाहिँ यो जिरोमा पुग्नु पर्यो। यो कोही पनि बिचौलिया हुनु भएन। बिचौलियाले नि ओहो अब त हामी त काम गरेर खानुपर्छ है भन्ने त्यो खालको मानसिकता चाहिँ हामीले उहाँहरूलाई चाहिँ प्रेरित गर्नु पर्यो। जो चाहिँ कृषक होइन 5 बोरा 10 बोरा छ उसको घरमा, जो रियल कृषक हो उसको घरमा 1 बोरा छैन हेर्नुहोस्। केरा बोकेर नि भाइरल भयो हेर्नुहोस्। अनि त्यसपछि गएर अनि त्यो मैले के भन्न खोजेँ भने त्यो चाहिँ कस्तो भने त्यो 65 रुपियाँ दर्जन पर्ने केरा कृषकले जम्मा 65 रुपियाँ भन्दा पाएको हुँदैन। त्यो बीचको पैसा चाहिँ कसले खायो त? आज रोपेर तपाईँलाई भोलि नै यत्रो बनाएको काउली चाहिएको छ हेर्नुहोस्। 62% फेरि अब अर्को एउटा फेरि उन्नु गोलडा फालेको उता दुध फालेको तपाईँको उता चाहिँ होइन केरा चाहिँ अस्ति चाहिँ उसले हालेर मान्छेले केरा खान पाएको छैन, उहाँ के अरे पुरी राखेको केरा जमिन मुनि गाडी राखेको होइन। यस्तो देख्दा त कस्तो लाग्छ नि त, दुधहरू खनाइराखेको तपाईँको चाहिँ बाटोमा होइन। त्यही भएर चाहिँ के भन्दा चाहिँ एउटा स्टोरेज तपाईँको एकदम यो चाहिँ नितान्त हरेक पालिकामा चाहिँ एउटा स्टोरेज चाहिँ हुनु